माघ महिनाको 5 गतेको राति मैले बाइक बाहिर छोडेछु। कुचे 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 गुड मर्निङ भन्दै पुरा शीत लागेको छ, खत्तम भएको छ। अब बाइक स्टार्ट हुन्छ त मेरो पुरानो बाइक चाबी हाल्यो। एफआई बाइकहरू त हुन्छ। कोल्ड स्टार्ट साथीहरू दबायो। अब अरे वाह भयो भयो कोल्ड स्टार्ट भयो। यस्तो पुरानो कार्बोरेटर थोत्रो बाइक पनि कोल्ड स्टार्ट भयो। के तपाईको एफआई बाइक स्टार्ट भइरहेको छैन? छैन भए बनाउनु जानुस् है त।